तिर्खा लाग्यो हैन? पानी ल्याइदिएको छु। इलिउ पानी। काजी, यो सारा भन्जक मेरो मुट्ठीमा छ। यस भेगको राजा हुँ म। यस जंगलको चारैतिर मेरा मान्छेहरू छन्। हिमालय लिएर भाग्ने कोसिस नगर। बाप रे बाप। ए अमर, के हो तेरो चालमाल त ठिक छैन नि यार। यो जंगलमा नि मंगल खेलाएर बसेर त्यो माल चाहिँ को? चुप। जाऊ हिमाली। ओ शिट, मलाई देखेर भाग्छ यार बेवकुफ। छोड दे, अमर कुनै केटाकेटी होइन। आउलो समाएर डोडाउनु पर्ने। त्यसले 101 केटी खोज्दै गयो। अब 13,000मा गएर मुख जोत छ भने जोत्न दे। बैंकमा पैसा टन्न राखेको छु, मोज गरोस्, मस्ती गरोस्। एक दिन पैसा सकिन्छ अनि लुत्रुक्क परेर घर आउँछ।
आहा कति रमाइलो संसार होइन? फेरि यो अलौकिक संसारमा हरायो भने नि म जुन दुनियाँमा जान्छु नि हजुरलाई पनि सँगै लिएर जान्छु, हुन्छ? तिमी त मेरो क्यानभासको अमूर्त प्रोटेक्ट जस्तो छौ। जहाँ म तिमीलाई खोजिरहेको हुन्छु तिमीले मलाई छोडेर गयो भने त म यो संसारबाटै हराएर जान्छु। फेरि म तिमीलाई कहाँ खोज्नु? अन्त कतै खोज्नु पर्दैन, आफ्नै मनमा खोज्नुस्। म त्यही हुन्छु। साँच्ची तपाईँले मलाई हिरोइन बनाउँछु भनेको होइन? कहिले बनाउने हिरोइन? हिरोइन त्यसै बनिन्छ। हिरोइन बन्नको लागि त डान्स क्लास लिनु पर्यो, एक्टिङ क्लास लिनु पर्यो, त्यसको लागि स्टडी गर्नु पर्यो। त्यसो भए म क्लास लिइहाल्छु नि। ठिकै छ, तिम्रो चाहनालाई म मार्दिन। ओ दाइ चना खाइदिनुहुन्छ? खान हला गरेर बेच, दिमाग नचाट। अरे खाइदिनुहोस् दाइ, तराईको चना छ। झमक हला गरेर बेच, दिमाग नचाट। अरे कस्तो दाइ हुनुहुन्छ, बिहानै बिहानै मेरो बोहनी खराब गरिदिनु भयो। बास्टर्ड, बिहानको बोनी खराब भयो भन्छ। ओ दाइ कान्छी खानुहुन्छ? कान्छी मेरो मतलब कान्छी बदाम तिर्सुलीको हजुर, मिठो छ, खानुस्। ए भाइ सुन, यो बदाम हजुर मैले होइन, यो बदाम तैले खा, बुझिस्? मैले त जेटी गाला, माइली गाला, साइली गाला खाने मान्छे हो। त जस्तो खाने मान्छे होइन। झमक। हाई प्रेम, हाई रेशमा, के गरेर बसिरहेको नि? कहाँ हुनु यार, म तिमीलाई कुरा बुझिरह नि। कहाँ गएको? अरे यो लकेट पनि कस्तो प्रेम डार्लिङ, हेर न, तिमीलाई दिएको यो औँठी मेरो ड्याडीको बिहेको रहेछ। यो मलाई देऊ न ल, बरु म तिमीलाई अर्कै नयाँ किनेर दिन्छु नि, प्रमिस ल? प्रेम डार्लिङ। हाय काली किन? हाई ह्यान्डसम, यो चस्मा म लान्छु है त। आज चाहिँ मारे यार, ल खत्तम। के चाहियो? प्रेम डार्लिङ, यो घडी चाहिँ अहिलेको लागि खोल न है। ए हात लाउने नै, कसैले हात लाउने नै। यहाँ जङ्गलमा बोलाएर यार फकाएर बोलाउने, अहिले फेरि पर्साउने मलाई। तिमीहरूको सामान चाहियो भने माग न खुर्क। यार एक्लै देखेर तीन जनाले हेप्दो रहेछ यार। खुरुकले त्यो घडी यहाँ। तिम्रो यो घडी, यो घडी टाइम साइम पनि राम्रोसँग दिँदैन। औँठी खुरुकले मैले सबै फिर्ता दे। यार यो दे त छिटो। औँठी दिएर यार कति के किन गरे जस्तो। खै मैले दिएको छिटो खोलिहाल। यो जुत्ता फक, यो जुत्ताले यार खुट्टा दुखाइसक्यो आफ्नो यार। यो पाइन्ट पनि लैजाऊ यो भित्र। ए होइन पाइन्ट त छोड। हात आउने मलाई पैसा चाहिएको छ, पैसा, तिमी होइन। पैसामा म तिमी जस्ता धेरैलाई किन्न सक्छु। पैसामा म आफूलाई त साट्न सक्छु, तिमी कुन खानेका हिरा हौ? Cut it! What a performance! Mind blowing! Fantastic! Wow! Zoom! Perfect! Yes! क्या अभिनय छ! What a performance! एक दिन तपाईं यो क्षेत्रमा आकाशको तारा झैं चम्किनेछ। टिप टिप टिप। You are my heroine! Yes! Cut it! Mind blowing! My God! What a performance! यो हिरा तपाईले कहाँबाट ल्याउनु भयो? कुन खानीबाट यो हिरा ल्याउनु भयो? मलाई भन्नु। Excuse me! वाह! क्या डायलॉग्स डिलिभरी छ, क्या ब्युटीनेस छ। म मात्र होइन, एक दिन तपाईको पूरा फिल्म इन्डस्ट्री दिवाना हुन्छ। फिल्म इन्डस्ट्री मात्र होइन, पूरा दर्शक नै तपाईको पागल हुन्छ, क्रेजी हुन्छ। यस, तपाई जस्तो कलाकार, तपाई जस्तो प्रतिभाशाली लाखौंमा एक जन्मिन्छन्, त्यो पनि कहिले काहीँ। आजै म तपाईलाई मेरो फिल्मको हिरोइनको लागि डन गर्छु। यस। कहिलेदेखि सुरु हुन्छ?
What is smiling? Excuse me. कुन मुखले बयान गरौँ? म तपाईको अभिनयको कायल कायल एकदमै घायल. यस, तपाई मेरो फिल्मको यदि हिरोइन बन्नुभयो भने मेरो फिल्म हिट सुपर डुपर हिट सर, सुपर डुपर हिट. यस, यदि तपाई मेरो फिल्मको हिरोइन बन्नुभयो भने मेरो फिल्म सुपर डुपर हिट लाइक अ प्लेटिनम जुबली. तपाई मेरो फिल्मको हिरोइन कन्फर्म. हस्, अहिले म जान्छु. ओके बेबी, चाओ, बाय, सी यू नेक्स्ट टाइम, बाय. ए, अलि म बढी बोले क्या हो? ठिक बोल्नु भएको छ सर. कन्फर्म? सधैँको जस्तै. क्वाक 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 मात्र हो र? कुकुरी काटेट मुर्गा. तपाईँ यतिकै बाहिर किन आउनुभएको? फिल्म खेल्न किन हतारिन्छौ? पहिला एक्टिङ कोर्स त पुरा गर. तिम्रो लागि फिल्ममा मै लगानी गरिदिन्छु नि. नाइ, कति राम्रो रोल छ रे. म त जसरी भयो नि खेल्छु नि. समस्यालाई बुझ्ने कोसिस गर. त्यहाँ तिम्रो ख्याल कसले राख्छ? म केटाकेटी हो र? म आफ्नो ख्याल राख्न सकिहाल्छु नि. ठिकै छ, अहिलेलाई घर जाउँ. हेलो, म भाले प्रोडक्सनको डाइरेक्टर बोल्दै. डाक्टर साहब, म तपाईँको सिनेमा खेल्ने भएँ. धोका त हुँदैन नि, मेरो लगानी त डुब्दैन नि. चिन्ता लिनु पर्दैन डाक्टर साहब. तपाईँले मेरो सुटिङ भोलिदेखि नै राख्दा हुन्छ. त्यसो भए म पक्का सम्झु हैन त? एकदम पक्का. उसो भए म भोलि लिन आउँछु है त. हुन्छ डाक्टर साहब. हिमाली, मलाई बुझ्ने कोसिस गर. मलाई त्यो डाइरेक्टर त्यति ठिक लागेको छैन. डाइरेक्टर बैठिक होइन, तपाईँलाई मेरो प्रगति देखेर डहालाए जस्तो छ. हिमाली, तिमी किन बुझ्दैनौ मेरो मनको कुरा? हिमाली, तिमीले सोचेको जस्तो यो संसार छैन. बाहिरी आँखाले देखेको संसार मात्र संसार होइन. आफ्नो ख्याल राख्नु. आजको यो खुसीको दिनमा पनि हाँसेर बिदा गर्नुहुन्न? खानपिनको व्यवस्था त भइहाल्छ नि. फ्रन्ट पेजमा मेरो मात्रै फोटो आउनु पर्यो, हिरोको होइन नि, डाइरेक्टरको. नमस्ते. What a beauty! टुट्यो तार सारंगीको निस्किएन धुना. टुट्यो तार सारंगीको निस्किएन धुना. यो सुनीमा यस्तै होला अब तिम्रो हुना, अब तिम्रो हुना. टुट्यो तार सारंगीको निस्किएन धुना. पनि झनै बढ्छ मनको घाउ पुरौ भने पनि. तिमी आउँछौ आउँदैनौ कुरौ भने पनि झनै बढ्छ मन. एक्टिङ त्यहाँ एक्टिङ साले. What a performance!
वाट ए पर्फर्मेन्स, माइन्ड ब्लोइङ। यसलाई भन्छ जीवन्त अभिनय, माइन्ड ब्लोइङ। खायो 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 सर मैले के खाएँ? त्यसै खायो, एक खायो, दुई खायो, तीन खायो। हिमाली डार्लिङ क्या एक्टिङ गरे। यसलाई भन्छ जीवन्त अभिनय। यस्तै अभिनय गर्नु र आजै म मेरो नेक्स्ट मुभीको लागि हिरोइन तपाईलाई लिने फाइनल। सारा संसार आफ्नै लाग्थ्यो साथ तिमी हुँदा, खै कसरी बुझौ यो मन बिरहमा रुँदा। सारा संसार आफ्नै लाग्थ्यो साथ तिमी हुँदा, खै कसरी बुझौ यो मन बिरहमा रुँदा। जिन्दगी कति खुसीलाई आज खुसो केले, थाहै नपाई जीवन आज दुख्यो वेदनाले। टुट्यो तार सारङ्गीको निस्किएन धुन। काजी साहब! ओ काजी साहब! ओ काजी साहब! बाहिर आउनुहोस्, बाहिर! म हिमाली, म हिरोइन। अब यो सारा दुनियाँले लोकेले लोक्न सक्दैन। म हिरोनी हिमाली, हिमाली। हिमाली सम्हाल आफूलाई। तिमीले जाँड पनि खान सिक्यौ होइन? नो, यसरी सम्हाल्न सक्दिनँ म तिमीलाई। अबदेखि तपाईले मलाई सम्हाल्नु पर्दैन, म आफै सम्हालिन्छु। मेरो फिल्म माकुरी जालैमा तपाईको क्यारेक्टर हो मोडर्न आमा र मलाई विश्वास छ तपाईले राम्ररी निभाउनुहुन्छ। आमाको रोल? यस। म कहिलेसम्म आमाको रोल मात्र गरेर बस्ने? तपाईले बुझ्नु भएन, यो फिल्मको स्क्रिप्टमा आमै हो मेन कथा, उसैले फिल्म बोकेर लान्छ। तपाईको स्क्रिप्टमा अरु कुनै क्यारेक्टरै छैन? वाहियात कुरो, म स्क्रिप्ट सेटमा कहिले चेन्ज गर्दिन, तपाईलाई हेरेर लेखेको। यदि मैले गर्न सकिन भने नि? किन गर्नु नसक्ने, म भाले प्रोडक्सनको निर्माता निर्देशक, म ढुङ्गालाई पनि अभिनय गराउने ताकत राख्छु। तपाई त मान्छे हो क्वाक क्वाक। ए जा हिमालय रेडी गर्न लगा, जा। हस् जा न, अब के हसस भन्छस्, जा छिटो। श्री भाले प्रोडक्सनको प्रस्तुति माकुरी जालैमा सिन नम्बर 50 शट नम्बर 1 टेक 1 एक्सन। हिमाली, हजुर। कलेज जाँदा पनि कस्तो झारे लुगा लाएर हिँडेकी? जा भित्र गएर मिनी स्कर्ट र टी सर्ट लाएर आइज। केटी भएर जन्मेको के फाइदा? हेर, यो उमेरमा पनि म बोयफ्रेन्डहरुसँग रोमान्स गरेर हिँड्छु। म त भन्छु कलेज जाँदाखेरि टु पिस लाएर जानुपर्छ, बुझिस? कट। वाह हिमाली, क्या शॉट दियो, पहिला शॉट में ओके, गजब छ, क्या सेक्सी देखिनु। ए हिमाली मैडमलाई फुस ले जा। ए फुस लिएर आइज। मेरो खानेकुरा जुठो भयो। खाऊ न खाऊ, जुठो खायो भने माया बढ्छ, डाइरेक्टरको नजिक हुन पाउँछौ। ए आज आउटडोर यही बस्छौँ हामी, मेरो टेन्टको नजिकमै, उहाँलाई राख्नु टेन्टमा एक्लै। एक्लै? म एक्लै सुत्न सक्दिनँ, भीमा दिदीसँग सुत्छु नि। भीमाजी उहाँ नयाँ हुनुहुन्छ, फिल्म इन्डस्ट्रीको बारेमा केही पनि थाहा छैन, उहाँलाई सम्झाउनुहोस्, सिकाउनुहोस् र बेलुका मेरो टेन्टमा पठाउनुहोस् सिन डिस्कसको लागि। डाइरेक्टर साहब बिचारी पर सरेकी छे, 2-4 दिनपछि सिन डिस्कस गरे हुन्न?
म पर सरेको छु भनेर अघि डाइरेक्टरलाई किन ढाँटेको दिदी? म त पर सरेकी छैन त। देखेनौ अघि डाइरेक्टरले भीमाजी सिन डिस्कस गर्नु छ हिमाललाई पठाइदिनु भनेको, त्यसको मतलब के हो त? त्यति पनि थाहा छैन तिमीलाई? के हो दिदी त्यो भनेको मतलब? सुत्नु बोलाएको तिमीलाई अब त थाहा भयो। कसरी आयौ तिमी यो फिल्ममा? हिरोइनको रोल गर्दैछौ, दुध खाने बालकले जस्तो कुरा गर्छौ कि तिमी मलाई उल्लु बनाउँदैछौ? एउटी हिरोइनलाई डाइरेक्टरले राति कोठामा एक्लै किन बोलाउँछ? अब त थाहा पायौ? कस्ता पापी हुँदो रहेछन् यी फिल्मका डाइरेक्टरहरू त, होइन दिदी? एक दुईजना डाइरेक्टरको कारणले गर्दा यो पुरै फिल्म बदनाम छ। धेरै जसो डाइरेक्टरहरू यस्ता पनि छन् जसले आफ्नो युनिटलाई छोराछोरी सम्झेर काम गराउँछन्। यौन शोषण गर्न खोज्ने डाइरेक्टर प्रोड्युसरहरूसँग आफैले बचेर काम गर्नुपर्छ। एक दुई दिनको लागि त मैले तिमीलाई बचाएँ, अब कसरी बच्ने हो तिमी आफै सोच। भो दिदी म त अगाएँ, खेल्दिनँ अब फिल्म, म घर गइहाल्छु। समस्या कुन क्षेत्रमा हुँदैन? हरेक क्षेत्रमा राम्रा र नराम्रा मान्छेहरू हुन्छन्। सङ्घर्षसँग भाग्नु भनेको जीवनसँग हार्नु हो। जीवनसँग हारेर कसरी प्रगति हुन्छ? अनि के गर्ने त दिदी? मलाई त्यो डाइरेक्टर वासो जस्तो लाग्न थाल्यो। तिमी आफ्नो ठाउँमा अडिट बस न। को आउँछ तिमीलाई जबरजस्ती गर्न? तिमी लुज नभएसम्म कसको हिम्मत तिमीलाई छुने? या दुख्यो? अनि दुख्दैन त? मर्केको हातलाई मर्याङमुरुङ पार्दैपछि दुख्छ नि। कुन जुनीको पाप रहेछ? यही जुनीको पाप हो। त्यस्तो भगवान जस्तो मान्छेको चित्त दुखाएर हिँडेको पाप लागेको तिमीलाई। हे रमर, त मेरो बच्चादेखिको मिल्ने साथी होस्, त्यसैले म भन्दैछु खुरुक्क मैले भनेको मान। करिण, यो माया प्रेम भनेको सब नाटक हो, बुझिस्? माया खेल होइन प्रेम, माया त दुई आत्माको मिलन हो। मायाभित्र जीवन हुन्छ भने मृत्यु पनि हुन्छ। यो सब कुरा तँलाई थाहा छैन, किनकि तैँले अहिलेसम्म कसैलाई चोखो माया गरेको छैनस्। जुन दिन त यस खेलबाट पराजित हुन्छस्, तैँले मर्न चाहेर पनि मर्न सक्दैनस्। ओ माय गॉड, मर्ने र बाँच्ने कुरा गर्छ यार। ए अमर, एउटा कुरा तैँले पनि बुझिराख, युद्ध र प्रेममा हर कुरा जायज हुन्छ। जसले सक्छ उसले पाउँछ। युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ भन्नु आवेशमा आएर गरेको गल्ती लुकाउनु मात्र हो। प्रेम अमृतको सागर हो भने युद्ध रक्तकुण्ड। प्रेमले शान्ति, स्नेह, माया, त्याग र समर्पणको भावना जगाउँछ भने युद्धले विनाश र प्रतिशोधको भावना जगाउँछ। कुनै युद्धभित्र प्रेम भेटिँदैन, न त प्रेमभित्र युद्ध नै। त्यसैले युद्धमा सब थोक जायज भए पनि प्रेममा सब थोक जायज हुँदैन, किनभने प्रेम त्याग हो, प्राप्ति होइन। हस् हजुर हस्, त चाहिँ त्यागी नै बन। अहिले मैले भनेको मान, खुरुक्क गरिन्, राम्रोसँग चेकअप गर, 2-4 दिन रेस्ट गर, अनि तेरी अवसर आउने बेला फर्केलास् नि। साथी, मैले पनि कसैलाई वचन दिएको छु, पुरा गर्नु दे। मैले चाहिँ सकिनँ तँलाई, म चाहिँ गएँ। निभातेर वचन, पौडी खेल तेरो प्रेमको सागरमा, अनि त्यसलाई देवी सम्झेर बिहान बेलुका घन्टी बजाएर पूजा गर, अनि वरदान दिन्छ त्यसले। थाहा छ भीमादी, म आउने बेला उहाँले साह्रै नै मन अमिलो बनाउनु भएको थियो। तिमी त साह्रै भाग्यमानी रहेछौ र अभागी पनि। भाग्यमानी यसकारण कि काजी जस्तो निस्वार्थ माया गर्ने व्यक्ति बिरलै पाइन्छ यो संसारमा। छोराछोरी जन्माउनुमा त बाबुआमाको स्वार्थ हुन्छ, तर बिचारा त्यो काजी पढाइ भए पनि आजसम्म तिमीलाई नछुइकन तिम्रो सेवा गर्ने
यस्तो मान्छे कहाँ पाइन्छ अब यो संसारमा? बिना स्वार्थ कसैले पनि तिम्रो लागि यहाँ केही पनि गर्दैनन्, तर काजीले तिम्रो लागि के मात्र गरेनछन्। घर परिवार छोडेछन्, धन सम्पत्ति त्यागेछन्, तर तिमीले के दियौ? अभागी यसकारण कि तिमीले त्यस्तो मान्छेको मन रुवाएर आयौ, उसको इच्छा आकांक्षा र भावनालाई हिरोइन हुने लालचमा कुल्चिएर आयौ। मन तोडिदेऊ तिमीले उसको। यदि उसले तिमीलाई माया मार्यो भने, छोडिदियो भने कहाँ जान्छौ, के गर्छौ? यतिको माया गर्ने व्यक्ति तिमीले पाउँछौ फेरि? तिमीले काजीको अमर प्रेमलाई बुझ्न सकेनौ। हरेक माया गर्ने व्यक्तिभित्र स्वार्थ लुकेको हुन्छ, यौन प्यास लुकेको हुन्छ। तर काजीको तिमी प्रतिको प्रेम अन्तरात्माको प्रेम थियो, ईश्वरीय प्रेम थियो। उसको चोखो मायालाई बुझ्न नसक्नु तिम्रो दुर्भाग्य हो। काजीको अलौकिक प्रेमलाई लत्याएर तिमी श्रापित बन्यौ, पापी बन्यौ र अभागी बन्न पुग्यौ। त्यही त दिदी, यो हात मर्केको काजीको पाप लागेर होला मैले उहाँको साह्रै नै चित्त दुखाएँ। म हिरोइन बन्ने लोभले मैले उहाँको कुरै नसुनी खुर्काएर आएँ। 2-4 दिनदेखि उहाँ बिराम पनि हुनुहुन्थ्यो र उहाँ खोक्दै पनि हुनुहुन्थ्यो, तर मैले वास्तै गरिनँ। अब त मलाई घर पनि चिर्न दिनुहुन्न होला, होइन दिदी? जे हुनु भइहाल्यो, अब चित्त नदुखाऊ। बेलैमा बुद्धि पुर्याएनौ त? मेरो बुद्धि पुगेन दिदी। डाइरेक्टरले मलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर लोभ देखायो। म काजीको अपराधी हो। अब त मलाई काजीले एकचोटिलाई पनि माफ गर्दैनन् होला। तिमी र म भए माफ गर्दिन थियौ होला, तर काजी स्वच्छ दिलका मान्छे जस्ता छन्। देलान् कि जाऊ गएर सुत, बाँकी म सम्हाल्छु। अंजिता, यो के गरेकी तैँले? कहाँबाट यति राति? मेरो लागि के दिन के रात, तैँले मेरो जिन्दगी बर्बाद पारिस। मलाई हिरोनी बनाउँछु भनेर पटक पटक मेरो इज्जत लुटिस, लोग्ने बाटो छुट्याइस। न माइतीको बनाइस न घरको बनाइस। त आज फेरि अर्को केटीलाई हिरोइन राखेर मोज गर्दैछस्। आज म तँलाई छोड्दिन। मेरो कुरा सुन, त्यो केटी सुनको अंडा दिने कुखुरा हो। कुखुरा होस् कि बाख्रा होस्, तेरो र मेरो बीचमा आउने हर कोहीलाई म छोड्दिन। आज म त्यो केटीलाई नमारी छोड्दिन।
My God, what a mystery. हिमाली, यो तिमीले के गर्यो? तिमीले हत्या गर्यो? राम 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 राम। होइन होइन डाक्टर साहब, मैले हत्या गरेको छैन। त्यो छुरीले मैले हत्या गरेको छैन। मैले हत्या गरेको छैन। ला हेर सबूत। होइन कसरी भन्छु? ओके ओके ओके, यो केस म सम्हाल्छु। म तिमीलाई बचाउँछु, तर तिमीले पनि मैले भनेको एउटा कुरा मान्नुपर्छ। यदि तिमीले मेरो कुरा मान्यौ भने तिमी जीवनभरि टप की हिरोइन भएर मौज मस्तीमा बाँच्न सक्छौ, नत्र जिन्दगीभरि जेलमा सड्छौ। ओके, अब तिम्रो टेन्टभित्र जाऊ। जाऊ, म लासलाई ठेगान लाउँछु। जाऊ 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 जाऊ। तिमीलाई डाइरेक्टरले फसायो। पहिले त माया र प्रेमले फसाउन खोजेको थियो, सकेन। अब बाध्यताले फसायो। म घर जान्छु, म घर जान्छु। दिदी, मलाई बचाउनुस्। मैले त्यसलाई मारेको होइन। उनीहरूसँग सबुत प्रमाण छ, म केही नै गर्न सक्छु। म जेल जान्न, म जेल जान्न। दिदी, मलाई बचाउनुस्, मलाई बचाउनुस्। म जेल जान चाहन्न। मलाई बचाउनुस् दिदी, मलाई बचाउनुस् दिदी, मलाई बचाउनुस् दिदी। दिदी, मलाई बचाउनुस्। मैले गर्न सक्ने यति नै हो। तिमी यहाँबाट भाग हिमाली, नत्र यो राक्षसहरूले तिमीलाई मार्छन्। मैले भनेको मान। यो अँध्यारोको फाइदा उठाएर तिमी यहाँबाट भाग हिमाली, भाग हिमाली, भाग। बाँकी तिम्रो सुरक्षाको लागि म बाहिर बस्छु, बरु छिटो गर। जाऊ बहिनी, तिमी यहाँबाट छिटै गइहाल। भीमाजी, ओ भीमाजी, हामी त सुतिसक्यौँ है डाइरेक्टर साहब। अनि हिमाली त रुदा रुदा निदाइसकी। ल ठिक छ।
साली आफ्नो औकात देखाइ छैन, भगाइ छैन हिमाललाई। कलकत्ता पुगे, बम्बई पुगे, दिल्ली पुगे, कछुआ खाए, अजिंगर खाए, साली पावा भेगो तो भागेर कहाँ चालिस। आजादेखि शूटिंग पैकअप। हिमाली यो के हाल बनाउनु भएको? के भयो तपाईलाई? यो के हाल बनाउनु भएको? के भयो तपाईलाई? के भयो? के भयो तपाईलाई? हिमाली, तिमीले छोडेर गएदेखि म बिरामी भएँ। मलाई छोडेर नजाऊ है। तिमी बिना यो घर अँध्यारो हुन्छ। आज बल्ल थाहा पाएँ साँचो माया के हो भनेर। हो हिमाली, जति जति माया टाढा हुन्छ उति उति गाढा हुँदो रहेछ। यदि म मरे भने नि तिमी मरेकी क्षण म पनि मरिहाल्छु। यो के भन्नुभएको तपाईँले? यो के भन्नुभएको? पहिला प्रश्न गर्छौ, सही उत्तर दिँदा रिसाउँछौ। तिमी मर्नु भनेको म पनि मर्नु हो। बाँच्नु पो कठिन छ, मर्नु त सजिलै छ नि। टुट्यो तार सारङ्गीको निस्किएन धुना, टुट्यो तार सारङ्गीको निस्किएन धुना। यो जुनीमा यस्तै होला अब तिम्रो हुन, अब तिम्रो हुन। टुट्यो तार सारङ्गीको निस्किएन धुना। झनै बढ्छ मनको घाउ पुरौ भने पनि। तिमी आउँछौ आउँदैनौ कुरौ भने पनि, झनै बढ्छ मनको घाउ पुरौ भने पनि। न त सके तिमी बाटो टाढा टाढा बन्न, न त सके जुनी जुनी तिम्रै हुन्छु भन्न। टुट्यो
अनिता भन्ने केटीले प्रेममा धोका पाइछ क्यारे बिचारी बिहेकै दिन बिख खाएर मरी। त कुन पापीले धोका दिएछ त्यसलाई? चपरासी नगर न। घरमा फेरि ड्याडीले सोध्नुभयो भने मैले के जवाब दिने? म भोलि नै तिम्रो ड्याडीसँग गएर हाम्रो विवाह कुरा गर्छु। अब त भयो। ओ प्रेम, यदि मैले तिमी बाहेक अरू कसैसँग बिहे गर्नु पर्यो भने म विष खान्छु र मर्छु। यज्ञमा बेहुली होइन, मेरो लास हुनेछ र त्यसको पाप तिमीले भोग्नु पर्नेछ। मैले तिम्रो स्वच्छ प्रेमलाई धोका दिएँ। मैले तिम्रो जीवनमाथि खेलवाड गरेँ। अन्त मलाई थाहा थिएन प्रेम यति गाह्रो हुन्छ र यति घातक हुन्छ भनेर। मैले अहिले मात्र बुझेँ प्रेम कस्तो हुन्छ भनेर। मैले बल्ल बुझेँ प्रेम भनेको के हो। अनिता प्लिज मलाई माफ गर्छु। अब रोएर केही फाइदा छैन प्रेम। जसरी अनितालाई म माया गर्थे त्यसरी नै अनिताले तँलाई माया गर्थे। तेरो प्रेमको नाटक बुझेर अनितालाई तँबाट छुटाउने मैले धेरै कोसिस गरेँ, तर मेरो प्रेमको महत्त्व अनिताले बुझिन, जसरी तैँले अनिताको प्रेमको महत्त्व बुझ्न सकिनस्। जसरी तँ बिना अनिता बाँच्न सकिन त्यसै गरी अनिता बिना म पनि बाँच्न सक्दिन। तँ त ठुलो दानी होस्, प्रेमको पुजारी होस् होइन? प्रेम प्रस्ताव बाँड्दै हिँड्ने। फर्काउन सक्छस् मेरी अनितालाई? फर्काइदे मेरी अनितालाई। के गर्न लाग्यो तिमीले? ला मलाई पनि मार्दे, हत्या गर मेरो। अनिता भएको ठाउँमा मलाई पनि पुर्याइदे। बाँच्न सक्दिनँ म अनिता बिना गई। हे प्लिज, आइम सरी। मेरो कारणले गर्दा अनिताको ज्यान गएको छ। मलाई थाहा थिएन। प्रेम भनेको त मैले जहिले पनि खेलबाड सम्झिन्थेँ, तर आज बल्ल मलाई थाहा भयो प्रेम भनेको के हो। प्लिज मलाई माफ गरिदेऊ न। तैँले अनिताको स्वच्छ प्रेममा आगो लगाइस्, उसको पवित्र आत्मालाई जलाएर खरानी बनाइस्। त्यसको सजाय भोग्नुपर्छ तैँले। अनिताको प्रेम आहुतिको ऋण तैँले तिर्नै पर्छ। अनिताको साँचो प्रेमको श्राप भोग्नुपर्छ तैँले। Good morning.
मैले राम्रोसँग एक्सन भन्नु नपाउँदै त कट गरेर हिँड्छेस् नि। तेरो नियत के हो मलाई राम्ररी थाहा छ। नियतको के कुरा गर्नुहुन्छ म्याडम? मैले तेरो के बिगारिदिएकी छु? मलाई किन बर्बाद पार्छस्? किन? बर्बाद मैले होइन, तैले पारिस् मलाई। मेरो बन्द गरेको फिल्म बन्द गरिस्। मान्छेको जान मारेर भागेर धर पाउँछेस्। यो एउटा फोटो नै काफी छ तलाई आजीवन जेलमा कोस्नलाई। म जे भन्छु त्यो खुरुखुरु मान, नत्र त्यसभए मैले के गर्नु पर्यो? धेरै कुरा गर्नुपर्छ। अहिलेलाई मात्र 5 लाख। तिमी जस्तो प्रतिभाशाली कलाकारको भविष्य त्यो अमरसँग होइन, मसँग छ। म तिमीलाई सुपरस्टार बनाउँछु, तिमीलाई सारा देशले चिन्नेछ। अमरको त्यो सारा सम्पत्ति लिएर म कहाँ आऊ? हामी दुवै मिलेर फिल्म बनाऊ। सोच त, तिमी नायिका प्लस प्रोड्युसर बन्छौ, म डाइरेक्टर बन्छु। दुनियाँ हाम्रो पछाडि दौडिन्छ। मालिक भएर शानले नबाँचेर किन यसको पछाडि दौडिन्छौ? वाइ? अनि के सोच्यौ त? थ्याङ्क्स। यो फोटोको नेगेटिभ र मेमोरी अझै पनि मसँगै छ। बाई बाबे। हिँड्नुहोस् अङ्कल। बुबा, यो के ताल हो तेरो? हाँ? यो के हाल बनाएर बसिराखेको? तै होइन अमरलाई फसाउने? नालीको किरो नालीमै रमाउँछ। तैले आफ्नो औकात नबिर्सेस्, बुझिस्? आमा, हिमालीलाई गाली नगर्नुहोस्। जे भन्नु छ मलाई भन्नुहोस्। यसमा हिमालीको कुनै दोष छैन। जीवन लामो हुन्छ। 2 दिनको रमाइलो मात्र होइन जीवन। जीवनमा प्रेम, बिछोड यस्ता घटनाहरू आइरहन्छन्। प्रेम आमालाई माथि लगिदेऊ। ओके आन्टी, जाउँ हिँड्नुहोस्। डाक्टरलाई देखाइस् त? के भन्यो डाक्टरले? निमोनिया बिग्रेको रहेछ, बिस्तारै सुधार हुँदैछ अरे। अब सुध्री छोरा, हिँड मसित गर। एउटा राम्रो खानदानको केटी हेरेर तेरो बिहे गरिदिन्छु। बुवा, मेरी आमा बित्नु भएदेखि हजुरले त माया गर्ने एउटी श्रीमती भेट्नुभयो। तर मैले त बुवाको माया पनि गुमाएँ। मुवा बुवाको मायाको महसुस गर्न नपाउँदै बोर्डर्समा फालिए। मुवा बुवा घर परिवार सम्झेर कति रोएँ। मैले जीवनमा न त कसैको माया पाएँ, न त कसैलाई माया बाँड्न पाएँ। बल्ल जीवनमा कसैको माया पाएर बाँच्ने आशा पलाएको छ। त्यसैले बुबा हामीलाई जातभात र धनी गरिबको कैँचीले नकाटिदिनुहोस्। मलाई मेरै हालतमा छोडिदिनुहोस्। म आफै उठेर हिँड्ने कोसिस गर्छु। मैले तेरी आमा मरिसकेपछि तेरो शिक्षा, दीक्षा, पालन पोषणमा कुनै कमी कमजोरी नहोस् भनेर र तँलाई तेरी सौतानी आमा भएको पनि आभास नहोस् भनेर बोनस राखे र विदेशमा पढ्न पठाए। ओके, अहिले त रेस्ट गर, पछि कुरा गरौँला।
हिमाली, आमा बाको कुराले चित्त नदुखाऊ है। त्यति भन्ने अधिकार त छ नि उहाँहरूलाई। तपाईँले धेरै दुःख पाउनुभयो। तपाईँ बुवा आमासँग फर्किनुहोस्। अनि तिमी? दैवले म जाने ठाउँ अन्त कतै लेखेको जस्तो छ। सँगै बाँच्ने सँगै मर्ने बाचा त उड्दैछौ। होइन खादी साहब। अनि किन त्यस्तो कुरा गरे कि त? तिम्रो आँखामा म आँसु देख्न सक्दिन। तिम्रो आँसुले मेरो हृदय पोल्छ। मलाई तपाईँले कति माया गर्नुहुन्छ त? त्यो त मलाई पनि थाहा छैन म तिमीलाई कति माया गर्छु भनेर। तिमी सुटिङमा जाँदा आफूलाई सम्हाल्ने धेरै कोसिस गरे, तर आफूलाई सम्हाल्न सकिन। जाऊ, बुवा आमा आउनु भएको छ, उहाँहरूको राम्रो व्यवस्था गर। त्यो प्रेम तिमी पछिको मेरो मिल्ने साथी हो, उसको पनि विचार गर। हस्। परिस्थिति बुझ, आवेशमा नआऊ। के म त्यो अलक्षिणालाई यस घरमा बुहारी बनाएर भित्र्याउँ त? बरु मान्छे लगाएर बेपत्ता पारिदिऊ। अहिले अमर त्यो केटीको मुठीमा छ। धन सम्पत्ति घर परिवारदेखि आफू मर्न तयार छ, त्यो केटी छोड्न तयार छैन। सबभन्दा पहिला हामीले त्यसलाई फकाएर घर ल्याउनु पर्छ। अमर ठिक भएपछि त्यो केटीलाई बेपत्ता पारिदिनुपर्छ। अमर, तैँले भनेर हिमालीको गाउँ गएको थिए। त्यो उत्तरे भन्नेले हिमालीको घरमा आगो लगाएर उसको बाउआमालाई मार्दैछ। भइगयो, नरो हिमाली। जे हुनु थियो भइहाल्यो नि। बिस्तारै बिस्तारै सबै ठिक भइहाल्छ नि। के हेरेको यसरी? मान्छेको रगत चुस्ने मान्छेलाई हेरेकी। के गर्ने? एउटालाई नमारी अर्कोलाई फाइदा हुँदो रहन्छ। घाटमा पुरा बन्दोबस्त गरेर आएको छु। यो बेसले आज राति नै तेरो हातबाट अमरलाई खुवाइदिनु। कति सजिलो छ मान्छे मार्न, आफू चाहिँ मर्नु पर्दैन। यो काम आज भएन भने म भोलि पुलिस कहाँ जान्छु सबूत प्रमाण लिएर। होइन भने यो विष दूधमा मिसाएर खुरुक्क तेरो अमरलाई खुवाइदे। ओके, अहिलेलाई म लाग्छु। ओ के गरेर त्यहाँ? रोक रोक! यो फोटो नै कालेको छ। तलाई आज जेल कोचिङ त्यो केटीलाई मान्छे लगाएर मात्रै पारिदिनुहोस्। अमर ठिक
भएपछि त्यो केटीलाई बेपत्ता पार्छ। तिमी मरेको छेड त म पनि मरिहाल्छु। अब त म जाने ठाउँ दैवले हन्ता कतै लेखे जस्तो छ। अब कहाँ जान्छु? फेरि सँगै मर्ने सँगै बाँच्दै बाचा तोड्दैछु। सुन, एकातिर यशो आरामको जिन्दगी छ भने अर्कोतिर जेल। के सोच्यौ डार्लिङ? हामीहरूलाई पन्छाउने प्लान सोच्यौ? तेरो यत्रो हिम्मत मलाई छुने? त खाते डाइरेक्टर, तेरो म औकात देखाउँछु। बिस्तारै बिस्तारै, कसैले सुन्ला। अब त मसँग यो पैसा बाहेक 1 रुपियाँ पनि छैन। मलाई पनि यो एक्सन रिएक्सनदेखि दिक्कै लाग्न थाल्यो, यो ड्रामादेखि दिक्कै लाग्न थाल्यो। अब चाहिँ वार पार गर्नुपर्छ है। मलाई पनि एकदमै दिक्क लागिसक्यो। म पनि चाहन्छु कि वार पार होस्। सुन, सारा सम्पत्ति हडप्नको लागि मैले तेरो साथीलाई विष खुवाएँ। त्यही पनि त्यही केटीको हातबाट। अहिलेसम्म त ऊ माथि पुगिसक्यो होला। अब त पनि गइस। एमाले यसरी के सोचे कि एमाले मेरो कारणले गर्दा तिमीले साह्रै दुःख पायो। हेर न, तिमीलाई खुसी दिन्छु भनेको थिएँ, दुःख मात्र दिए है। दुध निलो छ त? औषधि मिसाएकी छु। तिमीले बिसी खुवाए पनि मेरो लागि त अमृत हुन्छ। मलाई माफ गरिदिनुहोस्।
के हो आजसम्म मैले बुझेको थिएन। त्यही भएर अमरको मायालाई म केही पनि हुन दिन्न, बुझेस्? किन रोएकी हिमाली? फेरि रुन थाल्यो। आज मलाई रुन दिनुहोस्, नरोक्नुहोस्, ढिप मारेर रुन दिनुहोस्। के भयो? छाती दुख्यो? एकैछिन मिटिङ हुन्छ, एकैछिन मिटिङ हुन्छ। केही हुँदैन खासा, केही हुँदैन, एकैछिन, केही हुँदैन खासा, केही हुँदैन। खासा, तपाईँलाई केही हुँदैन, एकैछिन खासा, एकैछिन सहनुहोस्, तपाईँलाई केही हुँदैन। खासा, तपाईँलाई केही हुँदैन, तपाईँलाई केही हुँदैन, मजु खासा, मजु खासा। एकैछिन, एकैछिन सहनुहोस्, केही हुँदैन खासा, खासा, एकैछिन खासा, केही हुँदैन। तपाईँलाई केही हुँदैन, काजी साहब, यो माया भन्ने पनि कस्तो हुँदो रहेछ। जुन दिन तपाईँ मसँग हुनुहुन्थ्यो मलाई मायाको आभासै भएन, जुन दिन मायाको आभास भयो ढिला भइसकेछ। अब म के गरौँ काजी साहब, अब म के गरौँ? काजी साहब, यो विष खाएर म त पहिले नै मर्न सक्थे काजी साहब, तर तपाईँ म बिना बाँच्न नसक्ने र म पनि तपाईँ बिना बाँच्न नसक्ने। यो कस्तो बाध्यता भयो काजी साहब, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् काजी साहब, म पनि त तपाईँ बिना भन्न सक्दिनँ। म पनि तपाईँ बिना भन्न सक्दिनँ काजी साहब।
म तपाईँकै हो, म तपाईँकै भएर मर्न चाहन्छु। हामी आफ्नै संसारमा रमाऊ। माया के हो मैले त बुझ्न सकिनँ यार। जब बुझ्ने भए त्यति बेला धेरै ढिलो भइसकेको रहेछ। तिमीहरूको जस्तो चोखो मायालाई मैले बचाउन सकिनँ यार, मलाई माफ गर्थे। माया अन्धो हुँदो रहेछ, कहाँ गएर ठोकिन्छ कसैलाई थाहा छैन। देखेको होइन, खोजेको होइन, रोजेको पनि होइन, भावीले लेखेको पाइन्छ। आज हो कि भोलि कसले देखेको छ र? मरेर एक दिन यो संसार छोडेर जानै पर्छ, मात्र अर्को जुनीको सपना बोकेर।